मण्डली एक्लेसिया भनेर जुन शब्द दिएको छ ग्रिकमा जसको
Regarding dalam apa yang boleh turun kita sebagai anak itu boleh turun kita sebagai boleh boleh. Aku boleh turun kita. मूर्ति लाई बलिदान चढ़ाएगा चीज और को विषय में हमें जान दो चुम हमें सबै सुनो ज्ञान चुम वाह हमें सबै सुनो ज्ञान चुम हमें सबै लोगों को हमें सबै सुनो ज्ञान चुम हमें सबै सुनो ज्ञान चुम इस प्रकार से ज्ञान देगा मंडी बनाओ फिर यूपी सबै जान लोग ज्ञान देगा मंडी बनाओ चुम प्रेम दे उन्नति प्रेम ले उन्नति गराउँछ कति जना घमण्डी हुन चाहनुहुन्छ चाहनुहुन्छ घमण्डी हुन घमण्डी हुन चाहनुहुन्छ बाइबलले भनेछ परमेश्वरमा घमण्ड बाइबलले भनेछ परमेश्वर परमेश्वरमा घमण्ड गरेर कति जना हुन्छ नि म घमण्डी छु तर म परिवर्तन हुन चाहन्छु कति जना हुन्छ मैले नै वास्तवमा यो ज्ञानले घमण्डी बनाउँछ यहाँ त्यो जब हामी शब्दलाई हेर्छौँ भने इङ्ग्लिसमा बफेट अफ भनेको छ जसको मतलब पनि फुलाउँछ फुलाउँछ जस्तो हामी कुनै रोटीमा खमिरहन्छौँ अथवा सोडा हालेर त्यसलाई हामी फुलाउनको निम्ति सोडा हाल्छौँ होइन जब कुनै रोटी बनाउनको निम्ति जुन पिठोमा हामी खमिरहन्छौँ सोडा हाल्छौँ अनि त्यसलाई हामी ताउमा हालेर त्यसलाई तताउँछौँ भने त्यो अवश्य पनि फुल्ने काम हुन्छ ज्ञानले चाहिँ फुल्ने काम यो वास्तवमा यो शब्द यहाँ चाहिँ प्रयोग गरेर हामी पाउँछौँ र भोलि पनि हाम्रो क्लास हुनेछ भोलि हामी 8 बजेदेखि गर्नेछौँ र आज र भोलि लगभग अन्तिम अन्तिम कक्षामा हामी छौँ र त्यसपछि अर्को एउटा जस्तो आज एउटा 1 घन्टाको क्लास लेट भयो कारण तपाईँहरूलाई थाहा छ जति थिएन 1 घन्टाको क्लास हाम्रो बाँकी रहन्छ त्यसपछि भोलि हामी रिभ्यू फाइनल रिभ्यू र सँगै अर्को एउटा क्लास गर्नेछौँ जसमा एउटा क्लास र फाइनल इक्जाम हुनेछ त्यसको निम्ति हजुरहरू त्यसपछि हाम्रो क्लास सिद्धिन्छ चर्च बान्डिङ क्लास त्यसपछि हाम्रो सिद्धिन्छ लगभग हाम्रो 26 क्लासहरू 26 घन्टाको क्लास हामीसँग छ र हामीले 21 घन्टाको क्लास सिद्धाइसकेका छौँ अब मात्र धेरै कम मात्र बाँकी छ भनेपछि ज्ञानले हामी सबैसँग ज्ञान छ ज्ञान हुनु नराम्रो कुरा ज्ञान हुनु नराम्रो ज्ञान थाहा छ पुरानो कुरा कुनै एउटा खण्डमा भनिएको छ मेरा मानिसहरू ज्ञानको अभावले नाश भइरहेका छन् ज्ञान हुन आवश्यक छ ज्ञान हुन आवश्यक छ हामी वास्तवमा ज्ञान नभइकन मानिस बुद्धिमान हुन सक्दैन ज्ञान नभइकन मानिसमा बुद्धि हुन सक्दैन जुन हामी विजडम भन्ने शब्द देख्छौँ नलेज विजडम हामी देख्छौँ ज्ञानले हामीलाई सिकाउने काम गर्छ ज्ञानले हामीलाई सूचना दिने काम गर्छ ज्ञानले हाम्रो साधारण कुराहरूलाई व्याख्या गर्ने काम गर्छ र जब हामी ज्ञानलाई आत्मसात गर्छौँ भने जब ज्ञानलाई प्राप्त गर्छौँ ज्ञानको सबभन्दा ठुलो स्रोत बाइबल पवित्र आत्मा परमेश्वर बाहेक अरू केही हुन सक्दैन हामी संसारमा ज्ञान पाउन सक्दैनौँ यदि हामी संसारमा ज्ञान पाउँछौँ भने संसारको ज्ञानले हामीलाई बुद्धिमान बनाउँदैन यदि हामी संसारमा ज्ञान पाउँछौँ भने संसारको ज्ञानले हामीलाई बुद्धिमान बनाउँदैन जबसम्म हामीले पाएको ज्ञानलाई हामी व्यवहारमा उतार्दैनौँ तबसम्म हामीमा ज्ञानमै मात्र सीमित रहन्छौँ अब बुद्धि भनेको जब हामीले जानेको कुरा जब हामी हाम्रो ज्ञानलाई व्यवहारमा उतार्छौँ अथवा व्यवहारिकतामा ल्याउँछौँ भने अनि त्यो चाहिँ हो बुद्धिमान बुद्धि एउटा बुद्धिमान मान्छे भनेको के हो एउटा बुद्धिमान मानिस भनेको के हो एउटा बुद्धिमान मानिस भनेको जससँग परमेश्वरको आत्मा छ र उसलाई थाहा छ उसले के भन्दैछ र उसलाई थाहा छ कतिपय अवस्थामा मानिससँग परमेश्वरको आत्मा त हुन्छ तर कतिपय अवस्थामा मानिसले बुझ्दैन कि मैले के भनिरहेको छु ऊ कुन दिशामा गइरहेको छ ज्ञानले एउटा महत्त्वपूर्ण हो ल जब हामी मण्डली स्थापनाको विषयमा हामी जान्छौँ भने ज्ञान र बुद्धिले ठुलो भूमिका गर्दछ एउटा बाइबलीय ज्ञानले एउटा स्वर्गीय बुद्धिले स्वर्गीय ज्ञान बुद्धिले अथवा स्वर्गीय समझले तिनवटा शब्द विशेष गरेर ज्ञान बुद्धि र समझ ज्ञान बुद्धि र समझ यसले कुनै पनि विश्वासीको जीवनमा व्यक्तिगत आत्मिक जीवनमादेखि लिएर एउटा परिपक्वतातिरको दिशातिर लङ्घनको निम्ति यसले ठुलो
ठुलो यी शब्दहरूले ठुलो अर्थ त्यहाँ थियो प्राप्त छ. तर यस्तो एउटा खण्ड, तर एउटा यस्तो समयकाल हुन्छ जहाँ चाहिँ ज्ञानले ज्ञानले कतिपय अवस्थामा जब बाइबलको शिक्षाहरू हामी पाउँदै जान्छौँ, बाइबलका थियोलोजिकल डक्ट्रिनल कुराहरूमा जब हामी सिक्दै जान्छौँ, त्यसपछि त्यहाँ चाहिँ दुईवटा नतिजा हुन सक्छ. जब हामी बाइबलीय शिक्षाहरूलाई वर्गीकृत रूपमा अथवा जुनसुकै साधारण सतहदेखि लिएर गहन सतहसम्म जब गएर हामी बाइबलीय शिक्षाहरू हासिल गर्छौँ, जब बाइबलीय ज्ञानहरू हामी हासिल गर्छौँ, त्यसको दुईवटा नतिजा हुन्छ. या त त्यसले मानिसलाई घमण्डी बनाउँछ, मतलब त्यसले फुलाउने काम गर्दछ, या त त्यो कुराले बाइबलीय ज्ञानले मानिसलाई नम्र बनाउँछ. दुईवटा, या त ऊ नम्र हुन्छ, बाध्य हुन्छ, अँ परमेश्वरले साँच्चै नै परमेश्वरको ज्ञान अद्भुत छ, परमेश्वरको शिक्षाहरू अद्भुत, बाइबलीय शिक्षाहरू अद्भुत छ, वा बाइबलले मेरो व्यवहारिक जीवनदेखि लिएर सम्पूर्ण जीवनका मार्गदर्शनहरू यसले गर्दछ र मलाई मेरो सृष्टिकर्तासँग देखाउने काम गर्दछ. ऊ नम्र भएर जब उसले बाइबलीय ज्ञान बुद्धिले ऊ भरिपूर्ण हुन्छ, तब ऊ नम्र भएर अँ परमेश्वर बाध्य हुन्छ घुँडा टेक्न पनि. तर त्यसको अर्को एउटा नतिजा अँ ऊ फुल्न पनि छ त हौ, मलाई जस्तो थियोलोजी कसैलाई आउँदैन, अब मलाई जस्तो बाइबलको जुनसुकै ठाउँबाट प्रश्न सोध्नु, जुनसुकै ठाउँबाट बाइबल जुनसुकै ठाउँबाट प्रश्न सोध्दा म फटाफट एकदम तत्काल म त्यसको जवाब दिन सक्छु. अनि विशेष गरेर घमण्ड, घमण्ड भन्ने योभन्दा अघिल्लो क्लासहरूमा पनि हामीले हेरेका छौँ, घमण्डले मानिसलाई अन्ध बनाउँछ. हामी आँखाले देखिरहेका छौँ, यदि आँखाले देखिरहेका छौँ तर हामीभित्र घमण्ड छ भने त्यसले हामीलाई अन्ध बनाउँछ. त्यसले मैले पनि मेरो आफ्नो जीवनमा पनि मैले यो कुराहरू अनुभव गरेको छु. जब ममा घमण्ड आउँछ तब मैले मेरो मण्डलीमा अनि मेरो समुदायमा अनि मेरो दाजुभाइमा एउटा मण्डलीय जीवनमा जुन जागृतिहरू आइरहेको हुन्छ त्यो जागृति म देख्न सक्दिनँ, किनकि घमण्डले त्यसलाई अन्ध बनाउने काम गर्दछ. डक्टर स्टिभनले देवर 27 प्रकारका घमण्डहरूको विषयमा उहाँले सिकाउनु भएको छ र उहाँले घमण्डको परिभाषा जब हामी हाम्रो दाजुभाइभन्दा माथि आफूलाई उचाल्छौँ भने त्यो घमण्ड, जब हामी हाम्रो साथीभाइसँग अथवा बाइबल कलेजमा जब हामी साथीभाइसँग हुन्छौँ, जब हामी हाम्रो वरिपरि रहेका एकअर्काभन्दा आफूलाई माथि उचाल्ने प्रयास गर्छौँ भने त्यो घमण्ड हो. जब हामी हाम्रो अगुवाभन्दा आफूलाई अगुवा अथवा लिडर पास्टरहरूभन्दा माथि उचाल्ने आफैलाई प्रयास गर्छौँ भने त्यो घमण्ड हो, त्यो घमण्ड हो न त्यो. यदि त्यो मैले गर्छु भने पनि त्यो घमण्ड, त्यो जुनसुकै व्यक्तिले यदि त्यो किसिमले सोच्छ, त्यो उसको व्यवहार त्यो किसिमले कार्यरत हुन्छ भने त्यो अवश्य पनि घमण्ड. जब बाइबलीय शिक्षाभन्दा अनि अरू विभिन्न कुरा मण्डलीका अरू विभिन्न कुराहरूभन्दा म मेरो समुदाय, जब म आफैलाई यी धेरै कुराहरूबाट माथि उचाल्ने प्रयास गर्छु भने, माथि उचाल्ने भनेको अँ म चाहिँ अलिकति सर्वश्रेष्ठ, मैले अलिकति जानेको छु, मैले अलिकति पढे लेखेको छु, अनि घमण्ड लिएर हामी मण्डली स्थापनामा जान सक्दैन. घमण्ड लिएर, किन घमण्डले मानिसलाई अन्ध बनाउँछ र हामी अन्ध भएर मण्डली स्थापनाको कार्यमा कुनै पनि क्षेत्रमा हामी जान सक्दैनौँ. त्यसको निम्ति त्यही भएर सायद परमेश्वरले मूसालाई 40 वर्ष मरुभूमिमा राख्नुको आवश्यकता त्यही नै थियो, ताकि मूसाले सायद जब उनले 80 वर्षको समयमा जब 80 वर्षको हुँदा उनको बोलावट भयो, मतलब कार्यको निम्ति मिश्रमा जानको निम्ति, तर त्योभन्दा 40 वर्ष उनी राजदरबारमा रहे र 40 वर्ष उनी मरुभूमिमा रहे. सायद जब उनी 40 वर्षपछि जब उनी दरबारको पहिलो 40 वर्षमा म दरबारमा सिकेको मान्छे हो, मलाई दरबारमा धेरै ज्ञानहरू प्राप्त छ, औ ज्ञानले मानिसलाई फुलाउँछ, औ मूसा सायद त्यतिखेर परमेश्वरले 40 वर्षकै उमेरमा परमेश्वरले मूसालाई बोलाउनु भएको है, परमेश्वर म जस्तो लायक मान्छे तपाईँले पाउनु पनि त हुन्न, मैले राजदरबारमा तालिम लिएको छु, म भनौँ राजकुमार जस्तो पदमा म बसेको छु, अब मसँग सम्पूर्ण कलाको युद्धको कलादेखि लिएर सम्पूर्ण ज्ञान बुद्धिको कला सबै मसँग छ. तर जब उनी 40 वर्ष, त्यही भएर जति घमण्डी भयो परमेश्वरले त्यति हामीलाई तयार गर्न अलिक लामो समय राख्नुहुन्छ जस्तो मलाई लाग्छ. अनि सायद अनि अर्को 40 वर्ष अनि जब उनले मरुभूमिमा त्यो समय बिताए, याद गरौँ मूसाको 80 वर्षको जुन पहिलो 80 वर्षको अवधिमा मात्र 2 अध्यायमा सीमित छ, मात्र 2 अध्याय, तर बाँकी 40 वर्षको समय अनि त्यसपछि हामी सम्पूर्ण प्रस्थानले विगन्ति ती पुस्तकहरूमा हामी देख्छौँ. अनि त्यसपछि जब परमेश्वर म सक्दिनँ, म बोल्न पनि जान्दिनँ, म सायद जुन उद्देश्यको निम्ति तपाईँले मलाई चुन्दै हुनुहुन्छ त्यसको निम्ति सायद म लागु योग्य छैन, अनि त्यो कुराहरू हामी त्यहाँ छेउ देख्दछौँ. अनि याद गरौँ हामी ज्ञान, हामीसँग ज्ञानको अत्यन्तै आवश्यक छ, बुद्धिको अत्यन्तै आवश्यक छ, समझको अत्यन्तै आवश्यक छ, तर हामी त्यसमा कहिले पनि नभन्ने हुन. जब हामी बाइबलीय शिक्षाहरू हामी प्राप्त गर्छौँ भने अँ त्यसले हामीलाई अँ प्रभु मलाई थाहा छ, अँ
सबै कुरा तपाईले गर्नुहुन्छ, मात्र म एउटा भाडाको रूपमा, मात्र म एउटा साधनको रूपमा तपाईँ मलाई एउटा मार्गदर्शन गर्नुहोस्, तपाईँले जहाँ डोर्याउनुहुन्छ त्यो ठाउँमा तपाईँको वचनले जे भन्छ म त्यो कुरा स्वीकार्न तयार छु। मानिसले किन वचन पालन गर्न सक्दैन थाहा छ? किनकि उसले सुरुवातमै स्वीकारेको हुँदैन। जबसम्म मानिसले सुन्दैन तबसम्म उसले स्वीकार्दैन, जबसम्म उसले स्वीकार्दैन तबसम्म उसले व्यवहारमा उतार्न सक्दैन है। जब हामी वचन सुन्छौँ भने त्यसलाई स्वीकार्नु, याद गरौँ हामीले यसै तिस अध्यायबाट हेरेर गएका थियौँ, जुन शिक्षाको अगाडि जुन पास्टर अगाडि बोलिरहनु भएको हुन्छ र उहाँले परमेश्वरको वचनबाट बोल्नुहुन्छ भने पछाडिबाट म एउटा आवाज सुन्छु। जुन व्यक्ति अगाडि बसेर जे कुराहरू बोल्दैछ त्यो पवित्र म यो परमेश्वरबाटको, यो परमेश्वरले मेरो जीवनमा चाहनुहुन्छ अनि त्यो आवाजलाई हामी सुन्छौँ। अनि जब हामी त्यसलाई स्वीकार, कतिपय मानिसहरूले त्यसलाई नकार्छ, जुन व्यक्ति यहाँ बस्नु बोलेर मलाई थाहा छ यो व्यक्तिको यो पापी हो, यसका 20 गतिका लिस्टहरू मसँग छ, अनि सैतानले ती कुराहरूलाई बढी अवरोध गर्छ। जब दाउद प्रचार गर्न आउँछन् भने दुई तरिकाले हामी सोध्छौँ, या त यो व्यक्तिले बाछी भाषामा पाप गरेको छ कसरी म यो पापीको कसरी म सुन्नु सक्छु, अथवा दाउद अगाडि आएको हामीले धेरै कुराहरू सिकेको छौँ, परमेश्वरको हृदयको मान्छे जब उनले पाप गरे उनले पश्चाताप पनि गरे र पुनस्थापित पनि भए, अनि कुनै हिसाबले मैले त्यो कुरालाई हेर्छु। ज्ञानले ठुलो याद गरौँ, या त हामीलाई नम्र बनाउँछ, या त हामीलाई घमण्डी बनाउँछ, या त हामीलाई खुला आउँछ। जब ऱ्याप्चरेसन हुन्छ अनि त्यतिखेर हामी धेरै कुराहरू यस्तो देख्न सक्छौँ, जब कुनै प्रश्न प्रचारकलाई सोधिन्छ त्यसपछि सायद कुनै एउटा व्यक्ति डक्ट्रिनले भनौँ थियोलोजीले भरिपूर्ण व्यक्ति साइडमा सुनिरहेको छ भने सायद उहाँ हाँस्दै हुन्छ त्यतिखेर, यति साधारण प्रश्न यो साधारण छ, यति जाडो पनि थाहा छैन यो प्रश्न गर्ने व्यक्तिलाई, अनि जब उत्तर त्यहाँबाट आएर यो उत्तर त म फटाकले दिन सक्छु किनकि मैले सिकेको छु। अनि याद गर घमण्ड यो फुल्ने कुराले, यी कुराहरू लिएर हामी मण्डली स्थापनामा कहिले पनि जान सक्दैनौँ। यदि मसँग यी कुराहरू छ भने मैलेदेखि यसको निम्ति बाइबलीय तरिकाले पवित्र आत्माको आवाजले परमेश्वरीय तरिकाले स्वर्गीय रूपले यी कुराहरूलाई निराकरण गर्न जरुरी छ। म आफ्नो घमण्डले र कतिपय अवस्थामा मलाई लाग्छ मसँग मैले धेरै 3-4 बाइबल कलेज गरेको छु, मण्डली स्थापनाको निम्ति मैले ठुला ठुला पुस्तकहरू पढेको छु, म अत्यन्तै शिक्षित छु, पढे लेखेको छु, मसँग डिग्रीहरू छ, अनि म सही व्यक्ति हो। जब म जान्छु तब म सुन्दर पनि छु, ह्यान्डसम पनि छु, खाइलाग्दो पनि छु। अब मानिसहरूलाई जब म सुसमाचार पर्छ मानिसहरूले मलाई सुन्छन्, मानिसहरूले मलाई पछ्याउँछन् भने त्यो गलत। याद गरौँ संसारका जति पनि परमेश्वरले चुन्नुभएका मानिसहरूले माछा मार्ने व्यक्तिलाई पछ्याउँछ, कर उठाउने व्यक्तिलाई पछ्याउँछन्, मण्डलीलाई सताउने व्यक्तिलाई पछ्याउँछन्। अनि हामी यी कुराहरू छन् साधारण रूपमा, यी कुराहरू हुन्छ मानिसमा, फेरि त्यसलाई फेरि हामीमा छैन, हामीसँग 100% सिद्ध हुनुपर्छ, मैले त्यो भने पहिले यी कुराहरू आउँछ, तर मसँग पवित्र आत्माको आवाज छ, मसँग बाइबलीय शिक्षाहरू छ, ती कुराहरू मैले बाइबल कलेजमा मेरो अन्तस्करणमा राखेको छु, अनि मलाई थाहा छ यी कुराहरूलाई कसरी मैले व्यवस्थापन गर्नुपर्छ। जब घमण्ड आउँछ, जब कलह त्यहाँ छेउ मचिन्छ, त्यसपछि मलाई थाहा छ यी कुराहरू कसरी मैले निराकरण गर्नुपर्छ। अनि यसले मण्डली स्थापकको एउटा जिम्मेवारीमा ठुलो भूमिका खेल्दछ। सायद यति कुरा जान्यो भने क्लासमा जुन कुराहरूमा हामी आउँदैछौँ त्यसले ठुलो महत्त्व राख्छ। यर्मिया 1 पल्टाएको म चाहन्छु, जब हामी यीशु ख्रीष्टको जीवनमा हेर्छौँ भने विशेष गरेर उहाँले 90% आफ्नो 90% समय उहाँले तयारीमा बिताउनु भयो। हामी यीशु ख्रीष्ट जन्मेको घटनालाई बाइबलमा देख्न सक्छौँ, त्यसपछि 12 उमेरमा उहाँ पुजारीहरूसँग अथवा त्यहाँका विद्वानहरूसँग बातचित गरेको हामी देख्छौँ, अनि त्यसपछि हामी फेरि एकैचोटि यहोन्नाको सन्देशसँगै हामी यीशु ख्रीष्टलाई देख्छौँ। उहाँले 90% आफ्नो तयारीमा, स्वयं परमेश्वरको पुत्रलाई आफ्नो मानवतामा जब यस संसारमा हुनुहुन्थ्यो उहाँले आफ्नो तयारीको समयमा 90% बिताउनु भयो। याद गरौँ उहाँले 30 तयारीको समय र 3 उहाँको सेवा गरे, 3.5 अथवा 4 बढी हामी यीशु ख्रीष्टको 3.5 जो ठ्याक्कै भन्नु पर्दा यीशु ख्रीष्ट सेवाकाईको उहाँले जुन सेवाकाई संसारमा गर्नुभयो 3.5 तर 30 लगभग 30 उहाँले त्यसको तयारीको निम्ति बिताउनु भयो। त्यही भएर कतिपय अवस्थामा मैले हामीले जब प्रार्थनाको विषयमा हामी हेर्छौँ भने कुनै पनि कार्य गर्नुभन्दा अगाडि हामीले 4 प्रार्थना गर्ने र 1 हामी काम गर्ने, कतिपय अवस्थामा हामी 4 काम गर्छौँ र 1 तयारीको निम्ति हामी बिताउँछौँ। त्यसले हेर्छौँ अनि यीशु ख्रीष्टले पनि आफ्नो 90% समयहरू तयारीमा उहाँले बिताउनु भयो। र जब हामी
सुसमाचारमा ख्रिस्टको विषयमा जब हामी हेर्छौँ भने उहाँले आफ्नो 70 देखि 80% समय जति पनि समय उहाँले सेवा टाइममा बिताउनु भयो त्यो मध्ये पनि 70 देखि 80% समय उहाँले आफ्नो चेलाहरूसँग बिताउनु भयो। तपाईँले हेर्नुहोस् यो कुराहरू यदि तपाईँले मतिमनुष्युका योजनाका विभिन्न खण्डहरूलाई मूल्याङ्कन गर्नुभयो भने तपाईँले 70 देखि 80% उहाँको समय उहाँले चेलाहरूसँग बिताउनु भएको हामी त्यहाँ चाहिँ देख्छौँ। त्यसपछि अझ फेरि 100% जब हामी जान्छौँ भने उहाँले लगभग 70 देखि 80% उहाँले विशेष गरेर जब उहाँ प्रचारमा हुनुहुन्थ्यो जब हामी यीशु ख्रीष्टले प्रचार गर्दाखेरि अरू विभिन्न वार्तालापमा हामी हेर्छौँ भने लगभग 60 देखि 80% बिचमा त्यो हाराहारीमा उहाँले व्यक्तिगत एकल व्यक्तिसँग एउटा सानो समुदाय समूहसँग उहाँले बातचित गरेको हामी त्यहाँ थियो देख्दछौँ। अनि यी कुराहरूले हामीलाई अवश्य पनि ठुलो उत्प्रेरणा दिइरह छ। यर्मिया 1:4-10 हामी पढौँ र त्यसपछि हामी केही बुधाहरूमा हामी जानेछौँ। विशेष गरेर यो उपन्यासमा हामी क्रुसको जीवनको विषयमा हामी बताउँदैछौँ। 4 अनि म कहाँ परम प्रभुको यसो भन्ने वचन आए अथवा 3 हामी हेर्छौँ भने 5:3 अन्तिममा 5 महिनामा यरुसलेम कैदमा लगिएको समयमा यो वचन आयो अनि म कहाँ परम प्रभुको यसो भन्ने वचन आयो। परम प्रभु बोल्नुहुन्छ अनि परम प्रभुको वचनद्वारा बोल्नुहुन्छ। हामी यो वचनलाई प्राप्त गरौँ, हामी यो वचनलाई प्राप्त गरौँ जब हामी बाइबल पढ्छौँ, जब हामी तयारीको समयमा आउँछौँ। 5 मैले तिमीलाई पेटमा रोच्नुभन्दा पहिले म तिमीलाई चिन्दथेँ अनि तिमी गर्भबाट निस्कनुभन्दा पहिल्यै मैले तिमीलाई पवित्र गरेँ र जाति जातिहरूका निम्ति तिमीलाई भविष्य वक्ताको रूपमा नियुक्त गरेँ। बोलावट, हामी यर्मियाको बोलावटलाई यहाँ छौँ हामी देख्दछौँ। यहाँ छ यर्मियालाई जब यर्मिया भविष्य वक्ताको रूपमा उनी नियुक्त भए, जब परमेश्वरले उनलाई चुन्नुभयो अनि जब उनी सन्देश दिएर आफ्ना मानिसहरू कहाँ गए तब उनका सन्देश सुन्ने कोही पनि थिएन। सुन्ने थिए तर त्यो सन्देशमा विद्रोह मचाउने कोही पनि थिए। यसको मतलब चाहे मानिसहरूले सन्देशलाई, जुन सुसमाचार हामीसँग छ, ती मानिसहरूले स्वीकार्न पनि सक्छन् अथवा त्यसलाई नकार्न पनि सक्छन्, तर जुन बोलावटमा परमेश्वरले मलाई राख्नु भएको छ त्यो बोलावटलाई मैले त्यहाँ छु। यर्मियाले जब राजा कहाँ गएर आफ्नो सन्देश सुनाउँछ, परमप्रभुले यसो भन्नुहुन्छ, परमप्रभुले यसो भन्नुहुन्छ, तर त्यहाँ चाहिँ झुटा अगमवक्ताहरू उठेर अझ यर्मियाको विरोध गरेको र कसैले पनि त्यहाँ चाहिँ नसुनेको हामी देख्दछौँ। चाहे जब हामी सुसमाचार प्रचारमा मण्डली स्थापनाको कार्यमा हामी जान्छौँ भने त्यहाँ चाहिँ कयौँ यस्ता समुदायहरू, तबकाहरू, व्यक्तिहरू अथवा घमण्ड भएका मानिसहरू हुन सक्छन् जसले हाम्रो कुराहरू सुन्दैन, तर जुन मैले मेरो बोलावटलाई चिनेको छु र परमेश्वरले मलाई कुन कुरामा नियुक्त गर्नुभएको छ समुदाय थाहा छ र म बढी नतिजा भन्दा पनि आफ्नो बोलावटबाट बढी व्याप्त हुन्छु, जसको कारणले त्यसका नतिजाहरू म परमेश्वरमा समर्पित गर्छु र म आफ्नो कार्यमा निरन्तरता दिन्छु। त्यसले ठुलो भूमिका त्यहाँ चाहिँ राख्दछ। 6 अत्यन्तै राम्रो। त मैले भने अह शब्द अत्यन्तै मनपर्ने शब्द म त्यहाँ छ। त मैले भने अह प्रभु यहोवा हेर्नुहोस् म बोल्न सक्दिनँ। भाउ तिमीले बोलिरहेका छौ त्यही पनि बोल्न सक्दैन होइन, यर्मियाले बोली नबोलेको भए यहाँ छ कसरी, यर्मिया बोलिरहेका थिए त्यही पनि म बोल्न सक्दिनँ। हेर्नुहोस् म बोल्न सक्दिनँ किनकि म त बालकै छु, किनकि म त बालक म बोल्न सक्दिनँ। कतिपय अवस्थामा यी कुराहरू यस्तो हुनसक्छ, बहाना अथवा मैले आफूलाई अत्यन्तै भित्रदेखि जानेको छु, मैले आफूलाई भित्रदेखि चिनेको छु, मैले आफूलाई भित्रदेखि चिनेको छु, मलाई थाहा छ सिद्धिएको कार्य के हो, मलाई थाहा छ अनुग्रह के हो, मलाई थाहा छ परमेश्वरले आफ्नो कार्य गर्दै हुनुहुन्छ, अनि त्यसको निम्ति म शारीरिक रूपमा कमजोर छु, म भित्र कुनै असल कुराले बास गर्दैन, अनि अथवा अर्को बहाना, यसलाई बहानाको रूपमा अथवा आफूलाई चिन्ने रूपमा मैले चिनेको छु, मलाई परमेश्वरले म आफैले केही गर्न सक्दिनँ, मसँग ती क्षमताहरू, ती कला कौशलहरू, ती बुद्धिका कुराहरू, ती कुराहरू मसँग छैन, तर परमेश्वरले मलाई वचन दिनुभएको छ
अब म आफै केही गर्न सक्दिनँ तर परमेश्वरले मद्वारा धेरै कुराहरू गर्न सक्नुहुन्छ। अब परमेश्वरले मद्वारा धेरै कुराहरू गर्न म बोल्न सक्दिनँ कतिपय अवस्थामा यी कुराहरूले यसका दुईवटा पाटा हुन्छन् एउटा नकारात्मक र एउटा सकारात्मक। तर सकारात्मकमा जब म आफैलाई कमजोर देख्छु भने परमेश्वरको सामर्थ्य ममा बलवन्त हुँदै जान्छ। बाइबलको कुनै खण्डले त्यो कुराहरू भन्छ तपाईँ खोज्न सक्नुहुन्छ। अनि जब म बोल्न सक्दिनँ मसँग कुनै कला कौशल अथवा यस्तो पनि हुनसक्छ संसारमा अरू धेरै मानिसहरू छन् जो शिक्षित छन् जो पढे लेखेका छन् जो ओहदामा छन् सायद जसले चाहिँ मानिसहरूलाई सम्झाउन सक्छ बुझाउन सक्छ सायद जसका आवाजहरू चाहिँ सुनिन सक्छ मानिसहरूले सुन्छन् तर म किन त्यहाँ छु। अनि त्यो कतिपय अवस्थामा यो स्थानमा उभिनु होला राम्रो किनकि जब हामी यो स्थानमा उभिएर आफैले आफैलाई चिन्छौँ भने अनि हामी हाम्रो परमेश्वरको सामर्थ्यलाई हामी बुझ्छौँ। जब हामी परमेश्वरको सामर्थ्यलाई बुझ्छौँ भने जब हामी परमेश्वरको सामर्थ्यलाई लिएर मण्डली स्थापनामा जान्छौँ भने अनि त्यहाँ चाहिँ हामी परमेश्वरको सामर्थ्यको कार्यलाई हामी देख्छौँ। त्यही भएर हामी हाम्रो सामर्थ्यलाई त्यहाँ छौँ। अब हामी हाम्रो ज्ञानलाई हामी हाम्रो बुद्धिलाई हामी हाम्रो घमण्डलाई लिएर जाँदैनौँ तर हामी परमेश्वरको सामर्थ्यलाई हामी हाम्रो शिक्षाको सामर्थ्य हाम्रो शरीरको सामर्थ्य अरू विभिन्न सामर्थ्य लिएर हामी जाँदैनौँ तर परमेश्वरको सामर्थ्य लिएर हामी त्यहाँ छु जान्छौँ। अब म केही पनि होइन मेरो आवाज सायद मेरो व्यक्तित्व देखेर मेरो आवाज देखेर मेरो शिक्षा देखेर मेरो पृष्ठभूमि देखेर मानिसहरूले त्यति मलाई स्वीकार गर्नु होला तर मलाई थाहा छ म कसको सामर्थ्यले जाँदैछु। जब म नेपालका गाउँ गाउँहरूमा जान्छु मण्डली स्थापनाको निम्ति मलाई थाहा छ म कसको सामर्थ्य लिएर जाँदैछु मलाई थाहा छ म कसको सन्देश लिएर जाँदैछु मलाई थाहा छ म कसको सुसमाचार लिएर जाँदैछु। अनि ती कुराहरूले त्यसो म त फेरि आफैलाई पूर्ण रूपमा नकार्ने भनेको पनि म व्यक्तिगत रूपले तयार हुन पनि आवश्यक छ। कतिपय अवस्थामा मेरो व्यक्तिगत कला कौशल मेरा व्यक्तिगत वरदानहरूले त्यसले ठुलो भूमिका राख्दछ तर हामी अलिकति माथि उठेर यो विषयमा कुरा गर्दैछौँ। अह प्रभु यहोवा हेर्नुहोस् म बोल्न सक्दिनँ किनकि म त बालकै छु यहाँ बाइ द वे मेरो उमेर यति छ जसको कारणले म परमेश्वरको मिसनमा जान सक्छु। उमेरले कहिले पनि फरक पार्दैन उमेरले चाहे 80 वर्षको मोसा किन नहोस् चाहे 120 वर्षको मोसा किन नहोस् चाहे 16-17 वर्षको बालक किन नहोस् दाउद अनि चाहे जस्तो सुकै व्यक्ति किन नहोस् जब परमेश्वरको निम्ति कुनै व्यक्ति तयार हुन्छ भने परमेश्वरले त्यहाँ उमेरको कुनै हदबन्दी छैन त्यहाँ उमेरको कुनै हदबन्दी छैन। म बोल्न सक्दिनँ किनकि म त बालकै छु तर परमप्रभुले मलाई भन्नुभयो म त बालकै छु भनी नभन त्यसको परमेश्वरले तिमी बोल्न सक्दिन भनेर नभन त्यो भन्नुभएको छ म त बालकै छु भनी नभन किनकि जस जस कहाँ म तिमीलाई पठाउला ती सबै कहाँ तिमी जानु र जे म तिमीलाई आज्ञा गरौँला त्यो तिमी बोल्नु वा जानु अनि म तिमीलाई जे आज्ञा गरौँला त्यो तिमी बोल्नु वा हामी जान्छौँ होइन त्यही भएर हामी समूहमा जान्छौँ हामी हातमा ट्र्याक्स लिएर जान्छौँ हामी साइकल चढेर जान्छौँ हामी भाडाको गाडीमा हामी जान्छौँ कारण हामी परमेश्वरले हामीलाई पठाउनु भएको छ हामी जान्छौँ र त्यसपछि परमेश्वरले जे आज्ञा गर्नुभएको छ त्यो हामी त्यहाँ सुन्छौँ अनि बाँकी कुरा हामी परमेश्वरमा छोडिदिन्छौँ र परमेश्वरले आफ्नो उद्देश्यलाई प्रयोग गर्नुहुन्छ र आठ पद पढौँ र त्यसपछि हामी तिनीहरूका अनुहारहरूदेखि र जब मानिसहरूको अनुहारलाई हामी हेर्छौँ भने जब कुनै स्थानको अरू बनोट र सामाजिक संरचनालाई हामी हेर्छौँ भने जब संसारबाट बढी व्याप्त हुन्छौँ भने त्यसले हामीभित्र जहिले पनि डर हालिदिन्छ त्यसले हामीभित्र डर हालिदिन्छौँ हामी परमेश्वरको भय मान्छौँ परमेश्वरलाई हामी आदर गर्छौँ तर त्यहाँ चाहिँ अर्को एउटा डरको स्रोत छ सायद यो शनिबार हामीले सुनेका छौँ यो विषयमा नडर किनकि तिमीहरूलाई छुटाउनलाई म तिम्रो साथमा छु परमप्रभु भन्नुहुन्छ तब परमप्रभुले आफ्नो हात पसार्नुभयो र मेरो मुख छुनुभयो अनि परमप्रभुले मलाई भन्नुभयो हेर मैले मेरा वचनहरू तिम्रो मुखमा हालिदिएको छु। हाम्रो सन्देश नै हाम्रो शैली हो हाम्रो सन्देश नै हाम्रो शैली हो आवर मेसेज इज आवर मेथड हाम्रो सन्देश नै हामी हाम्रो शैली हो हेर मैले मेरो वचनहरू तिम्रो मुखमा हालिदिएको छु र उखाल्न भत्काउन नाश गर्न ढालिदिन बनाउन र रोक्न भने आजको दिन मैले तिमीलाई जाति जातिहरूमाथि र राज्य राज्यमाथि नियुक्त गरेको छु। यो बोलावट हाम्रो पनि हो कतिपय अवस्थामा हामी लाग्न सक्ला यो अर्मियाको निश्चित एउटा व्यक्तिको निम्ति तर व्यवहारिक रूपमा जब हामी आउँछौँ भने यो बोलावट हाम्रो पनि
यो कुराबाट हामी पनि हामीलाई परमेश्वरको वचन दिइएको छ वा हामी परमेश्वरको वचन अध्ययन गर्दैछौँ। जब हामी बाइबल कलेजमा अथवा जब हामी परमेश्वरको कक्षा कोठामा जब हामी पवित्र आत्माको आवाजलाई सुन्छौँ भने अनि त्यहाँसम्म मलाई एउटा उद्देश्यतिर डोऱ्याइरहेको म पाउँछु। परमेश्वरले कुनै दिशातिर कुनै स्थानतिर मलाई डोऱ्याउँदै हुनुहुन्छ, म प्रष्ट छु, पवित्र आत्माले परमेश्वरको वचन म हेर्दैछु, मैले मेरो शिक्षकलाई सुन्दैछु, मैले पवित्र आत्माको आवाजलाई सुनिरहेको छु, अनि म भन्दछु हो यो परमेश्वरले मलाई दिनुभएको, अनि परमेश्वरले एउटा उद्देश्यतिर डोऱ्याइरहेको म पाउँछु। अनि त्यो उद्देश्यलाई कतिपय मानिसहरूले त्यो उद्देश्यलाई पक्रदैनन्। किन पक्रदैन? आफू केन्द्रित बढी भएको, संसारिक कुराहरूमा बढी ध्यान, एउटा उडाउ पुत्रको जस्तो ऊ आफ्नो पिताको घरमा छ तर उसको ध्यान संसारमा छ, जसको कारणले ऊ संसारमा बढी केन्द्रित छ। तर हामी मलाई जहाँसम्म लाग्छ हामी जतिजना यस ठाउँमा छौँ हामी सबैले त्यो उद्देश्यलाई पक्रिरहेका छौँ, हामीले सुनेका छौँ परमेश्वरको आवाजलाई र हामी त्यो उद्देश्यतिर उत्प्रेरित छौँ, हामी त्यो उद्देश्यलाई हामी पक्र यहाँ छौँ। यर्मियाले त्यो कुरालाई पक्रेको हामी देख्दछौँ। यहाँ छौँ जब परमेश्वरको वचन उसको मुखमा परमेश्वरले हालिदिनु भयो त्यसपछि जो व्यक्ति अब म बोल्न सक्दिनँ म एउटा बालकै छु अब त्यो व्यक्तिले यहाँ छ सामर्थ्य पाउँछ। अब हाम्रो सामर्थ्य भनेको हामीमा नभइकन परमेश्वरमा हाम्रो सामर्थ्य छ, परमेश्वरको वचनबाट हामी त्यो सामर्थ्यहरू पाउँदछौँ। याद गरौँ हामी बाइबल बिना हामी मण्डली स्थापनाको कुनै एउटा सानो खण्ड पनि हेर्न सक्दैनौँ, हामी बाइबलभन्दा बाहिर गएर मण्डली स्थापनाको कुनै सानो कुरा पनि हेर्न सक्दैन। मलाई अचम्म लाग्छ परमेश्वरले जुन तरिकाले यर्मियालाई यहाँ छेउ वचन हालिदिनु भयो हामीसँग आज त्यो सन्देश छ, हामीसँग त्यो आज सुसमाचार छ, जुन सुसमाचारले मानिसलाई एउटा दिशा देखाउँछ, एउटा परमेश्वरतिर डोर्याउने काम गर्छ। हेर मैले मेरो वचन तिम्रा मुखमा हारिदिएको छु र 10 पद हेर उखाल्न भत्काउन नाश गर्न ढालिदिन बनाउन र रोप्न यहाँ छेउ भनौँ न एउटा जब परमेश्वरको वचनलाई हामी देख्छौँ भने एउटा यहाँ छ दुईवटा नतिजाहरू विशेष गरेर दुईवटा नतिजाहरू हामी यहाँ छेउ देख्छौँ, एउटा उखाल्न भत्काउन नाश गर्न ढालिदिन र अर्को बनाउन र रोप्न। हामी के ढालिरहेका हुन्छौँ, हामी के नाश गर्छौँ? जब हामी मण्डली स्थापनाको विषयमा जब हामी सुसमाचारलाई लिएर एउटा मण्डली स्थापना यो संसारको निम्ति याद गरौँ मण्डली संसारको निम्ति परमेश्वरको जवाफ हो, मण्डली संसारको निम्ति परमेश्वरको जवाफ हो। मानिसको जीवनमा जसरी परमेश्वरले पुरानो करारमा इजरायललाई एउटा ज्योति र नुनको रूपमा स्थापित गर्नुभएको थियो, अहिले यो जब हामी देख्छौँ भने परमेश्वरले मण्डलीलाई नुन र ज्योतिको रूपमा मतलब जुन ठाउँमा गएर हामी मण्डली स्थापना गर्छौँ भने अब त्यो ठाउँमा हामीले त्यो ठाउँको निम्ति नुन ज्योति हामीले त्यो ठाउँमा अब त्यहाँ छेउ मानिसहरूले त्यो नुनलाई देख्छन् त्यो ज्योतिलाई देख्छन् अनि थाहा गर्छन् यहाँ छेउ चाहे नकारात्मक रूपमा होस् चाहे सकारात्मक रूपमा होस् जब त्यहाँ छेउ कुनै मण्डलीको उपस्थिति हुन्छ भने त्यहाँ छेउ त्यसले चाहे मानिसहरूले त्यसलाई कुन तरिकाले चर्को रूपमा नुनको दुईवटा हुन्छ नि या त चर्को हुन्छ या त कम हुन्छ होइन मानिसहरूलाई चाहे मानिसले जुनसुकै रूपमा त्यो स्वादलाई चाख्छन् तर त्यहाँ छेउ परमेश्वरको नुन र परमेश्वरको ज्योति मानिसहरूले चाहे उनीहरू अन्धकारमा रहन् तर त्यहाँ छेउ ज्योति मानिसहरूले देख्दछौँ। अनि यहाँ छेउ चाहे उखाल्न अनि भत्काउन नाश गर्न ढालिदिन यहाँ छेउ एउटा जब हामी यो कार्यमा जान्छौँ भने त्यहाँ कसैको राज्य भत्किँदैछ त्यहाँ कसैको राज्य भत्किँदैछ त्यहाँ कसैको राज्य नाश हुँदैछ त्यहाँ कोही यस्ता तबका थिए जसले मानिसहरूलाई नर्कतिर डोऱ्याउँदै थिए उनीहरूलाई अन्ध बनाइरहेका थिए अब त्यति कुराहरू त्यहाँ छेउ अनि संसारका अरू विभिन्न संरचनाहरू संसारिक नियमहरू जस्तो भएको हामी त्यहाँ छेउ देख्दछौँ। जब हामी परमेश्वरको वचन लिएर हामी जान्छौँ भने सैतानका कार्यहरू त्यहाँ छेउ जब मण्डली स्थापनाको निम्ति हामी जान्छौँ भने सैतानका कार्यहरू त्यहाँ छेउ बिस्तारै ढल्दै जान्छ। याद गर्नु जब कुनै एउटा व्यक्तिले कुनै एउटा ग्रामीण ठाउँमा अथवा एउटा विकसित ठाउँमा कुनै व्यक्तिले प्रभु येशूलाई स्वीकार गर्छ त्यो सुसमाचारलाई ग्रहण गर्छ भने संसार अनि स्वर्गमा त्यहाँ छेउ ताली बजिरहेको हुन्छ, स्वर्गदूतहरूले वाउ मेरो छोराले सुसमाचार प्रचार गरेको छ, मेरा छोरीले एउटा व्यक्तिले हेर त यहाँ छेउ मुक्ति पाएको छ अनि त्यहाँ छेउ ताली बज्छ। हामी लुगा 15 अध्यायमा त्यही देख्छौँ होइन त्यहाँ छेउ अर्को ठाउँमा एउटा तबका त्यहाँ छेउ जुन त्यहाँ दुःखी भयो वाह मैले वर्षौँदेखि यो मानिसलाई अन्ध पारेको थिएँ वर्षौँदेखि मैले मूर्तिको दारमा गाज्न सफल भइरहेका थिएँ हेर यो एउटा व्यक्ति एउटा सानो व्यक्ति एउटा कमजोर व्यक्ति यहाँ छेउ एउटा सन्देश सुनाएर किनकि जुन व्यक्तिले त्यहाँ छेउ प्रचार गर्दैछ परमेश्वरले आफ्नो वचन त्यो व्यक्तिको मुखमा हालिदिएको छ। र जब वचनको हामी प्रचार गर्छौँ सुसमाचारको हामी प्रचार गर्छौँ भने त्यसले उखाल्ने अनि त्यसले भत्काउने त्यसले नाश गर्ने ढालिदिने र त्यससँगै बनाउने र रोप्ने काम जब हामी कुनै कुरा रोप्छौँ भने त्यो कुरा बढ्दै जान्छ जब हामी परमेश्वरको इच्छाले जब हामी सुसमाचारले कुनै कुरा रोप्छौँ भने त्यो बढ्दै जान्छ।
त्यो बढ्दै जान्छ कि परमेश्वर बढाउने हुनुहुन्छ अनि हामी बनाउने काम र रोप्ने काम। तब हामी कुनै ठाउँमा गएर मण्डली स्थापना गर्छौँ भने हामी त्यो मण्डलीलाई बनाउने काम, त्यो मण्डलीलाई परिपक्वतातिर ज्ञान परमेश्वरको ज्ञान बुद्धितिर हामी त्यो परमेश्वरको उद्देश्यतिर डोर्याउने काम सँगै हामी रोप्ने काम पनि सँगै हामी सँगै हामी रोप रोप्ने काम पनि हामी गर्छौँ। त्यही भएर हामी जब हामी पेप्सी कोलामा मात्र सीमित हुने होइन, हामी नुन पानी जान जरुरी छ, ब्रह्मखेल जान जरुरी छ, काँक्राबारी जान जरुरी छ, अझ चार बेल जान जरुरी छ, अझ काठमाडौँमा यति धेरै यस्ता ठाउँहरू बाँकी छन् जहाँ त्यो मण्डली सायद पुगे नपुगेको पनि हुन्छ। कतिपय अवसरमा हामी नेपालका गाउँ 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 गाउँहरूमा हामी सोच्न सक्छौँ, तर याद गरौँ काठमाडौँमै मैले यस्ता ठाउँहरू देखेको छु जहाँ त्यो मण्डली छैन। काठमाडौँकै गाविसहरूमा नगरपालिकाहरूमा होला केही सीमित मात्रामा होला, तर यो सही शिक्षा परमेश्वरको आवाज सुनाउने, परमेश्वरसँग जोस हुने, परमेश्वरको विषयमा आगो हुने यहाँ छेउ कमै व्यक्तिहरू हामी यहाँ छेउ देख्दछौँ। रोप्ने काम र बनाउने काम, बनाउन र रोप्न भने आजको दिन मैले तिमीलाई जाति जातिमाथि र राज्य राज्यमाथि नियुक्त गरेको छु। यसले हाम्रो जीवनमा अत्यन्तै ठुलो अर्थ राख्दछ। के प्रश्न छ अहिलेसम्म? जब कुनै एउटा मण्डली स्थापक अथवा कुनै पास्टरसँग क्रुसको जीवन छैन भने उसले अरूलाई जब उसँग आफ्नो बेग्लै क्रुस छैन तबसम्म उसले अरूलाई क्रुस दिन सक्दैन। अनि यहाँ चाहिँ जब हामी यर्मियालाई देख्छौँ भने हामी त्यो व्यक्तिगत उसले परमेश्वरबाटको आवाजलाई अनि उनीभित्र रहेको जुन कमजोरी अवस्थालाई बिस्तारै उनले चिन्दै गएको, बुझ्दै गएको र क्रुसको जीवनप्रति उनी केन्द्रित हुँदै गएको। जब हामी क्रुसको जीवनमा जान्छौँ भने जब हामी क्रुसमा पास्टर शिवेलीलाई कुनै एउटा व्यक्तिले प्रश्न सोधेको थियो, यदि मैले यसो क्रिस्टमाथि विश्वास गरेँ भने मैले के पाउँछु, यदि अहिले नै मैले ग्रेटर गेट्समा आएर बाइबल कलेजमा बसेँ भने अबको 10 वर्षपछि मैले के पाउँछु, अनि पास्टर शिवेलीले भन्नुभएको थियो अबको 10 वर्ष जब तिमी बाइबल कलेजमा आउँछौ, जब सुसमाचारलाई ग्रहण गर्छौ, त्यसपछि आजको 10 वर्षपछि आजको 5 वर्षपछि म तिमीलाई लगेर क्रुसमा टाँगिदिन्छु, त्यसपछि तिमीले थाहा पाउनेछौ म त क्रिस्टसँगै क्रुसमा टाँगिएको कुरा, तिमी क्रुसमा आफूलाई पाउँछौ। अनि सायद त्यो व्यक्ति अचम्मित भयो, एउटा क्रुसको जीवनले अत्यन्तै ठुलो अर्थ राख्दछ। जब हामी मण्डली स्थापित, यदि हामीसँग क्रुस छैन भने हामी कसरी अरूलाई क्रुस दिन सक्छौँ? याद अब त्यो समयमा जब हामी प्रेरितहरूलाई देख्छौँ भने त्यो समयमा रोमी साम्राज्यले जब रोमी तत्काल रोमी शासनले क्रुसको जब सजाय त्यहाँ छेउ राखेको छ, अत्यन्तै तल्लो दर्जाको अत्यन्तै घृणित अपराधीहरूलाई दिने सजाय हो त्यो। जब ती समयमा ती समुदायमा जब कुनै व्यक्तिले समाजको अत्यन्तै घिनलाग्दो अत्यन्तै तल्लो दर्जाको अपराध जब गर्थ्यो उसलाई लगेर क्रुसमा टाँगिन्थ्यो। अनि सायद त्यतिखेर पावलले विभिन्न खण्डहरूमा भनेका छन्, जब हामी पहिलो कुरो थिए एक अध्याय दुई अध्याय हामी हेर्छौँ भने म क्रुससँग लजाउँदिनँ किनकि मलाई थाहा छ परमेश्वरको पुत्र परमेश्वरले आफ्नो पुत्रलाई त्यस ठाउँमा खडा गर्नुभयो ताकि त्यो सन्देशबाट मानिसहरू उहाँसँगै खडा हुन सकुन्, मानिसहरू उहाँसँगै पुनर्जीवित हुन सकुन्। र क्रुसले हामी हाम्रो बाह्य मनुष्यलाई तोड्ने काम गर्दछ। याद गरौँ अघि हामीले भनेका थियौँ नि हामी घमण्ड लिएर हामी हाम्रो बाह्य मनुष्य लिएर जुन हामी बाहिर देखिन्छौँ त्यो बाह्य मनुष्य जुन छ त्यो लिएर हामी मण्डली स्थापनाको कार्यमा हामी जाँदैनौँ, हामी क्रुसमा जान्छौँ। अनि पावलले त्यही भएर म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, पावलले त्यही भएर म क्रुसको सन्देशसँग लजाउँदिनँ, मसँग एउटा व्यक्तिगत क्रुस छ। अनि यसले हामीलाई बाह्य जीवनलाई हाम्रो बाह्य मनुष्यलाई यसले तोड्ने काम गर्छ। र जब हाम्रो बाह्य मनुष्य तोडिँदै जान्छ तब हाम्रो भित्री मनुष्य देखिँदै जान्छ। यदि हामी हाम्रो बाहिर मनुष्यलाई बढी पालपोषण गर्छौँ भने जब यसमा हामी बढी हुर्कदै बढ्दै जान्छौँ भने त्यो भित्र रहेको जुन कुराहरू छ त्यो बिस्तारै गुपचुप हुँदै बिस्तारै त्यो सिद्धिँदै जान्छ। हामी बाह्य रूपले हाम्रो बाह्य मनुष्य तोडिँदै जान्छ ताकि भित्र हाम्रो जे कुरा छ त्यो कुरा देखिन सकोस्। अनि याद गरौँ परमेश्वरले भित्र काम गर्नुहुन्छ, परमेश्वरले यर्मिया भित्र काम गर्नुभएको थियो। यर्मिया बाह्य रूपमा म केही पनि गर्न सक्दिनँ, म एउटा बालक मात्र हो, तर भित्र रूपमा तिमीले परमेश्वरका वचन पाएका छौ, तिमीले त्यो सामर्थ्य पाएका छौ, त्यसले उखाल्ने रोप्ने बनाउने काम त्यसले गर्न सक्छ। अनि उनको त्यो बाह्य मनुष्य तोडिएको थियो जसको कारणले आफू भित्र उनले सामर्थ्य देख्छ। जब हामी परमेश्वरको वचनलाई आफू भित्र देख्छौँ भने हामीले त्यहाँ चाहिँ अत्यन्तै अमूल्य सामर्थ्य हामी पाउँछौँ। जब पवित्र आत्मालाई हामी भित्र हामी देख्छौँ भने
अनि त्यसलाई हामी अत्यन्तै सामर्थ्य हामी त्यहाँ छेउ पाउँछौँ। याद गरौँ पुरुषको जीवनले हामीलाई ठुलो अर्थ राख्छ। हामी घमण्ड लिएर हामी मण्डली स्थापनामा जान सक्दैनौँ, तर हामी एउटा पुरुषको जीवन लिएर त्यहाँ छेउ हामी जान सक्छौँ। पुरुषको जीवन लिएर हामी त्यहाँ छेउ देख्छौँ। याद गरौँ हरेक चेलासँग जबसम्म तिमीले आफ्नो पुरुषलाई बोक्दैनौ तबसम्म तिमी मेरो के हुन सक्दैनौ। अनि यी कुराहरूले हाम्रो बाह्य मनुष्यलाई तोडिन अत्यन्तै जरुरी छ। कतिपय मानिसहरू छलमा मानिसहरू जिउँछन्, कतिपय अवस्थामा फेरि मेरो मतलब यो होइन कि हामी त्यसको निम्ति दुःख भोग्न आवश्यक छ, हामी सम्पूर्ण रूपले अलिकति तल सोचिन आवश्यक छ, वाचम्यान नि जस्तो हामी जेलमा गएर मैले ती कुराहरू भन्नु। कतिपय अवस्थामा कतिपय दासहरूको जीवनमा कतिपय मण्डली स्थापकको जीवनमा ती कुराहरू नहुन सक्छ, ती कुरा ती दुःखका कुराहरू नहुन सक्छ। तर याद गर म भित्र रहेको एउटा मनुष्य छ जसलाई परमेश्वरले अत्यन्तै मैले भन्न खोजेको कुरा बुझिरहनु भएको छ, अत्यन्त बाहिर नजानुहोस् जसले गर्दाखेरि हामीले जुन लयमा गएका छौँ त्यो लय हामी गुमाउन सक्छौँ। अनि अर्को एउटा कुरा छ, क्रुसको जीवनले मलाई मेरा अभिलाषाहरू तोडिदिन्छ, म भित्र रहेको अभिलाषाहरू तोडिदिन्छ। डक्टर स्टिभनले 6 अभिलाषाको विषयमा उहाँले बताउनु भएको थियो, जुन कुरा हामी पछि अध्ययन गर्न सक्छौँ। र त्यसले अभिलाषाहरूलाई तोडिदिने ती अभिलाषाहरू मसँग मेरो शारीरिक अभिलाषाहरू, मसँग रहेका एउटा भौतिक अभिलाषाहरू, म भित्र रहेका एउटा घमण्डको अभिलाषाहरू, म भित्र रहेका अरू धेरै यस्ता अभिलाषाहरू क्रुसको जीवनले तोडिदिने काम गरेको छ। हामी स्यामसन जस्तो भएर, सिमसन जस्तो भएर हामी मण्डली स्थापनामा जान सक्दैनौँ। हामी दलाई लाला खोज्दै अनि ती कुराहरूलाई खोज्दै हामी मण्डली स्थापनामा को निम्ति हामी जान सक्दैनौँ। ती कुराहरू क्रुसमा राखिन जरुरी छ। हो, मलाई थाहा छ म कति मभित्र एउटा पुरानो मानिस छ, एउटा आदमी स्वभाव छ, मलाई थाहा छ त्यो कति छली छ, मभित्र रहेको एउटा पुरानो एक हिसाबले पुरानो हृदय छ त्यो कति छली छ। मलाई त्यही भएर बाइबलले भन्छ नि हृदय अत्यन्तै छली छ, मतलब यो सानो कुराले पनि छली हुन्छ। जब दुःख आउँछ, जब सुख आउँछ तब म खुसी हुन्छु, जब दुःख आउँछ तब यो हृदय अत्यन्तै छली छ। त्यस्तो त्यही किसिमको कार्य त्यहाँ छेउ गर्दछ। अनि परमेश्वरले हृदयमा काम गर्नुहुन्छ, त्यही भएर म तिमीलाई नयाँ हृदय दिन्छु, त्यही भएर म तिमीलाई नयाँ हृदय दिन्छु, र म ती कुराहरूलाई क्रुसमा लिएर जान्छु। म मेरा सम्पूर्ण अभिलाषाहरूलाई क्रुसमा लिएर जान्छु, मेरो भौतिक अभिलाषा, मेरो शारीरिक अभिलाषा, मेरा जति पनि अभिलाषाहरू छन् म क्रुसमा त्यसलाई लिएर जान्छु, र त्यसलाई म त्यहाँ छेउ राख्छु म, र त्यसपछि अनि म अगाडि बढ्न सक्छु म मेरो अभिलाषाहरू लिएर। म जब कुनै मण्डली स्थापनाको निम्ति म जान्छु भने म त्यहाँ गएर सुख भोग गर्छु, त्यहाँ छेउ गएर म अत्यन्तै ठुला ठुला कुराहरू गर्छु, अत्यन्तै म कार किन्छु, म घर बनाउँछु, अनि ती कुराहरूभन्दा बाह्य माथि हुन हामी जरुरी छ। एउटा भौतिक अभिलाषा जुन डक्टर स्टिभनले अभिलाषाका प्रकारहरूमा उहाँले दिनुभएको थियो, भौतिक कुराहरू चाहने अनि शारीरिक अभिलाषाहरू। हामी सिमसन जस्तो भएर कहिले पनि हामी दललाई दल खोज्दै हामी मण्डली स्थापनामा जान सक्दैन। त्यही भएर हामीले बुझ्न जरुरी छ हामी किन परमेश्वरको कक्षा कोठामा आनन्दित मनाउँछौँ। र बाँकी कुराहरू हामी अर्को कक्षामा हेर्नेछौँ। तपाईँहरूले 10 ब्रेक लिन सक्नुहुन्छ र 10 तपाईँहरू क्लासमा आउन सक्नुहुन्छ। प्रभु हामी धन्यवाद दिन्छौँ, जब हामी अर्को कक्षामा आउँछौँ तपाईँले हामीलाई सिकाउनुहोस्, बुझाउनुहोस् जे विषयमा हामी छौँ। मार्क्स प्रभु श्रीको नाममा आमेन।